Everyone, welcome back to my new video. Sanjay Mansara, Mopan Sanjay, सबजना नमस्ते guys. It's me, बिबुसा घमाल सबैजनाको प्यारी प्यारी भन्ने यार सबैजनाको साथी युट्युबर भनौँ न म मतलब हल्का हल्का म कन्टेन्टहरु गराउँछु नि त कन्टेन्ट भएको बेला मात्र आज म कहाँ जाँदै छु त म भन्दैन हैन कहाँ किन जाँदै छु भनेर म आज बिहानको 7 बजेको छ छिटै उठ्यौं नजा गर्यौं रेडी भएर आज म मेरो हजुरबुबा हजुरआमासँग जाँदै हो अब कहाँ जाँदै छु त तपाईहरु बुझ्नुहुन्न हैन अब सिधा अहिले भन्छ सट जाने सो अब छिटै नै 10 बजेको हामी 10 बजेमा त्यहाँ पुग्नु पर्छ है अलि छिटै पुग्नु पर्छ छिटै नै पुग्नु पर्छ अब चाहिँ हामी जाने हो बाइ बाइ गाइस हजुरबा म अनि मेरो आमासँग हामी कहाँ जाँदै हौं घुम्न जाने भन हामी गए हाम्रो काम पर एरोप्लेन देखाइदियो भने बाबा त्यहाँ पढ्नु भयो त्यहाँ आमा म अब हामी जान्छौँ अन्त चढेर हैन कति राम्रो देख्नु त्यसरी हेलो हेलो भन्नु न हेलो सेफ ट्राभल भयो क्या हामी राम्रैसँग काठमाडौँ आयौँ हामी चाहिँ आएको भैरवादेखि काठमाडौँ सेफ ट्राभल काठमाडौँ सेफ भयो हामी सेफ जर्नीमा र राम्रै अब चाहिँ हामी एयरपोर्टबाट अब हामी हाम्रो आफ्नो कामतर्फ जान्छौँ भने बाइ बाइ अनि भेटौँ यो काठमाडौँको जाम यति हो कि कति हो काठमाडौँको जाम लास्टै जाम जाँदैछौँ काठमाडौँमा पानी परेको भएर हेलो भन न मेरो युट्युबमा हामी चाहिँ यहाँ कफी खाँदै हौँ फुपू बधाई नि यहाँ छ हाम्रो कफीको मेनु हो हामी के खायौँ भनेर यो चाहिँ हाम्रो ब्ल्याक नै यो मिल्क टी वाला खाएको है सो अब हामी काठमाडौँमा आहा अनि हाम्रो यहाँ दिदी हुनुहुन्छ काठमाडौँमा यो चाहिँ यहाँ हाम्रो काम थियो काठमाडौँमा चाहिँ हाम्रो काम थियो अनि काम भएर अनि काठमाडौँमा चाहिँ शीतल बन्छ अनि कहिले पानी पर्छ कहिले घाम लाग्छ त्यही हो अनि हामी चाहिँ कफी सपमा आएर कफी खाँदै हौँ फुपू यहाँ मेरो फुपू हुनुहुन्छ यहाँ भनौँ नि फुपू बधाई पनि हामी खाँदैछौँ त्यहाँ मेरो अघि आउनु बेला आएको टिका हामी चाहिँ भैरवबाट काठमाडौँ आएको होइन एरोप्लेनमा आएको स्याट मैले भन्दाखेरि थियो यस्तरी जाने भनेर अनि बुटोलदेखि आएको बुटोलदेखि भैरवा 250 कति पर्दै कति राम्रो देख्यो पुरा चियाएको कफी छुट्टै हुन्छ नि यिनीहरूले बनाएको त सबै मेसिनबाट बनाउँछन् त अनि सन्जाङ पनि सिकेको होइन र सिक्दैन तातो हो सो गाइज हामी कफी खाएर पनि हामी त्यस्तो काठमाडौँतिर होइन अनि यहाँ गाइज हामीले भात
हामीले भात पनि खाइसक्यौँ नै हजुर आत्नुहुन्छ म यहाँ साथी आएको अनि हामी भात पनि खाइसक्यौँ त्यस्तो पनि लाग्दैन घरको जस्तो लाग्दैन आज हामीले मैले होम टुर गराइदिन्छु आजको यो चाहिँ डे 2 अनि त्यसमा चाहिँ मैले बिहान लन्चमा बिहानको ब्रेकफास्ट चाउमिन खाएँ अनि आज हाम्रो काम थियो काठमाडौँमा अनि यो फ्लावर हो हामी काठमाडौँ आज हाम्रो सेकेन्ड डेमा जान सकेको चाहिँ धेरै भिडियोहरू पनि बनाएन किनभने त्यहाँ काम मेरो चाहिँ काम उयो थियो त्यहाँ काठमाडौँमा अनि भिडियोहरू पनि बनाउन पाइएन अनि किनभने मेरो मनमा चान्स पनि थिएन अनि चाहिँ म दिदीसँग तरकारी बजारमा सब्जी किन्न आएको आजको भिडियो चाहिँ मैले यही स्टार्टबाट अन्तिम गरिसकेँ आज 2टा भिडियो मात्र जोइन गरेँ अब हामी कहिले घर जान्छौँ अनि हामी के कारणले आएको त्यो लास्ट भिडियोमा भन्छु अहिले भन्दैन सो थ्याङ्क यू सो मच गाइस लास्टमा हेरेकोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु बाई बाई हामी चाहिँ दिदीकोमा छौँ मेरो हजुरआमाको बहिनीको छोरीको घर आफ्नो दिदी बहिनी जस्तो हो छोरी जस्तै ल बाई बाई गाइस हामी काठमाडौँमा छौँ मलाई भेट्नु मन छ भने आउनु होला भनिहालेँ के थ्याङ्क यू फर वाचिङ गाइस लभ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला बाई बाई लभ यू